राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार, म धीरज बस्नेत। समाचारको गर्भमा विवरण मात्र होइन, कारण र निवारणको बाटो पनि हुन्छ। पर्दामा देखिने र छेकिने खोजीको खबर उद्घाटन गर्न तम तयार। बाइलाइन। दर्शकबिन, नेपालीमा एउटा उखान छ, लोभले लाभ, लाभले विलाप। ठ्याक्कै यही अवस्थामा पुगेका छन् नेपालका बीमा कम्पनीहरू, जो नेपालमा औँलामा गन्न सकिने संक्रमित हुँदा कोरोनाको बीमा गर्न निकै हौसिए। महामारीमा हुँदै नहुने बीमा घर घर गएर गराए र करिब 1 अर्ब रुपियाँ उठाए। महामारीमा नाफा खाने गरी दाउ छोपेका यी बीमा कम्पनीहरू त्यतिखेर झस्किए जब उठाएको रकमभन्दा दोब्बर तेब्बर बढी भुक्तानीका लागि निवेदन पर्यो। यतिखेर कोरोना बीमाबाट 6 करोड उठाएको एउटा बीमा कम्पनीमा 20 करोड रुपियाँ दिनुपर्ने गरी भुक्तानी दाबीको निवेदन परेको छ, जसका कारण करिब टाँट पल्टिने अवस्थामा बीमा कम्पनीहरू पुगेका छन् र करिब 20 करोड पाएको पुनर्बीमा कम्पनी थप 80 करोड रुपियाँ घाटा बेहोर्न बाध्य हुने भएको छ। कोरोना बीमाको नाफा खाने निजी इन्सुरेन्स, तर घाटा बेहोर्ने चाहिँ सर्वसाधारण र सरकार। 1 अर्ब उठाएको कोरोना बीमाको दाबी 3 अर्ब नाग्यो। नेपाल पुनर्बीमा कम्पनीलाई डुबाउँदै निजी बीमा कम्पनीहरू। बीमा कम्पनीहरू यसरी घाटामा जाँदैछन् जुन घाटा वहन गर्न हम्मे पर्नेछ उनीहरूलाई। कार्यक्रमको सुरुमा कोरोना बीमा बापत कुन कम्पनीले कति उठाए र हालसम्म कुन कम्पनीले कति रकम दिनुपर्ने भएको छ त्यसको फेरिस्त देखाउँदैछौँ। व्यापारी जस्ता बनेका बीमा कम्पनीहरूले महामारीका बेला राम्रै नाफा असुल्ने गरी करिब 1 अर्बको बीमा गराएका थिए। दुनियाँको कुनै देशमा नभएको कोरोना बीमा गर्दै हिँडेका बीमा कम्पनीले यो बीमा बापत राम्रै नाफा हुने अपेक्षा गरेका थिए। नेपालमा खासै संक्रमण नफैलिने र भुक्तानी दाबी पनि खासै नपर्ने उनीहरूको आकलन थियो। तर त्यस विपरीत नेपालमा कोरोना यसरी फैलियो कि बीमा कम्पनीहरू भागाभाग गर्नुपर्ने अवस्था बनेको छ र करिब उनीहरू टाँट पल्टिने अवस्था आएको छ। इन्सुरेन्स बापत करिब 1 अर्ब उठाएका बीमा कम्पनीहरूमा 2 अर्ब 54 करोड 62 लाख 50 हजार रुपियाँको माग दाबी परेको छ। भुक्तानी दाबी गर्नेको संख्या दिनहुँ बढ्दै गएको छ। जस्तो 2 करोड रुपियाँको इन्सुरेन्स गराएको एउटा कम्पनीमा 13 करोडसम्मको भुक्तानी दाबी परेको छ। इन्सुरेन्स बापत 6 करोड उठाएको एउटा बीमा कम्पनीले 20 करोड भुक्तानी गर्नुपर्ने भएको छ। यसरी बीमा कम्पनीले तिर्नुपर्ने रकम उठाएको रकम भन्दा 3 गुणा बढीसम्म छ र यो रकम सबै उनीहरूले बेहोर्नु नपरे पनि घाटा भने सहनु पर्ने देखिएको छ। हेर्नुहोस् कुन बीमा कम्पनीले कति उठाए, कति तिर्नुपर्ने भयो। अजोड इन्सुरेन्स उठाएको रकम 4 करोड 87 लाख 16 हजार 100। दाबी रकम 4 करोड 82 लाख 50 हजार। एभरेस्ट इन्सुरेन्स उठाएको रकम 2 करोड 43 लाख 22 हजार 180। दाबी रकम 13 करोड 62 लाख 25 हजार। जनरल इन्सुरेन्स उठाएको रकम 2 करोड 45 लाख 57 हजार 200। दाबी रकम 1 करोड 81 लाख 25 हजार। हिमालय इन्सुरेन्स उठाएको रकम 3 करोड 93 लाख 56 हजार 409। दाबी रकम 11 करोड 16 लाख। आइएमई जनरल इन्सुरेन्स उठाएको रकम 3 करोड 68 लाख 840 रुपैयाँ। दाबी रकम 17 करोड 66 लाख 50 हजार रुपैयाँ। लुम्बिनी इन्सुरेन्स उठाएको रकम 2 करोड 65 लाख 6 हजार 800। दाबी रकम 17 करोड 13 लाख। नेशनल इन्सुरेन्स उठाएको रकम 94 लाख 1 हजार 200। दाबी रकम 2 करोड 93 लाख 50 हजार। नेको इन्सुरेन्स उठाएको रकम 4 करोड 24 लाख 90 हजार 438। दाबी रकम 9 करोड 69 लाख 50 हजार। नेपाल इन्सुरेन्स उठाएको रकम
1,49,42,020। दाबी रकम 8,21,50,000। एनएलजी इन्सुरेन्स उठाएको रकम 2,95,58,000। दाबी रकम 6,60,50,000। ओरिएन्टल इन्सुरेन्स उठाएको रकम 1,09,17,010। दाबी रकम 1,67,50,000। प्रभु इन्सुरेन्स उठाएको रकम 1,91,15,800। दाबी रकम 4,57,00,000। प्रिमियर इन्सुरेन्स उठाएको रकम 3,33,10,500। दाबी रकम 14,96,25,000। प्रुडेन्सियल इन्सुरेन्स उठाएको रकम 1,09,71,040। दाबी रकम 4,38,50,000। राष्ट्रिय बीमा कम्पनी उठाएको रकम 32,47,96,996। दाबी रकम 19,23,00,000। सगरमाथा इन्सुरेन्स उठाएको रकम 7,82,97,235। दाबी रकम 20,98,25,000। सानिमा जनरल इन्सुरेन्स उठाएको रकम 1,01,32,400। दाबी रकम 6,28,75,000। शिखर इन्सुरेन्स उठाएको रकम 11,54,72,600। दाबी रकम 33,73,00,000। सिद्धार्थ इन्सुरेन्स उठाएको रकम 6,03,62,000। दाबी रकम 12,28,50,000। युनाइटेड इन्सुरेन्स उठाएको रकम 1,84,53,100। दाबी रकम 5,07,50,000। दाबी रकम भनेको बीमा कम्पनीहरूले दिनुपर्ने दायित्वको रकम हो। यसरी हरेक बीमा कम्पनीले जति रकम नागरिकसँग कोरोना बीमा बापत उठाएका छन् त्यो भन्दा 3 देखि 4 गुणा बढी रकम तिर्नुपर्ने भएको छ। यो दायित्व अझै बढ्ने निश्चित छ, जसले गर्दा नाफा खान कोरोना बीमा गराउँदै हिँडेका बीमा कम्पनीहरू डुब्ने अवस्थामा पुगेका छन्। यद्यपि सबै घाटा बीमा कम्पनीले मात्रै भने बेहोर्नु पर्ने छैन। जस्तो 1 अर्ब भन्दा बढी तिर्नुपर्ने भए थप 1 अर्ब पुनर्बीमा कम्पनीले बेहोर्नेछ। 2 अर्ब माथिको दायित्व आए महाविपत्ति कोषले 50 करोड दिनेछ। 2 अर्ब 50 करोड भन्दा बढी तिर्नुपर्ने भए बीमा समितिले 1 अर्ब बेहोर्ने व्यवस्था छ र 3 अर्ब 50 करोड भन्दा बढीको दायित्व वहन गर्नुपर्ने भए सरकारले दिने प्रबन्ध गरिएको छ। यति हुँदाहुँदै पनि बीमा कम्पनीहरू 3 कारणले घाटामा जानेछन्। पहिलो कारण उनीहरूले उठाएको 20% रकम अर्थात् करिब 20 करोड रुपैयाँ पुनर्बीमा कम्पनीमा गएको छ। दोस्रो कारण महाविपत्ति कोष भने पनि त्यहाँको 50 करोड रुपैयाँ बीमा कम्पनीहरूकै हो। तेस्रो कारण बीमितलाई रकम दिलाउन जनशक्ति र समय उनीहरूले लामो समयसम्म प्रयोग गर्नुपर्नेछ। यी 3 कारणले बीमा कम्पनी टाँट पल्टिने अवस्थामा पुगेका छन्। हो, नाफा खान हौसिएका बीमा कम्पनीहरू टाँट पल्टिने अवस्थामा पुगेका छन् र यही कारण उनीहरू बीमितलाई पैसा दिन आलटाल गरिराखेका छन्। बीमा कम्पनी मात्रै होइन, जनताको सेयर रहेको पुनर्बीमा कम्पनी पनि टाँट पल्टिने अवस्थामा पुगेको छ। बाँकी प्रसङ्ग जोड्नेछौँ तर एकैछिनको विश्रामपछि। दर्शकबिन, आज हामी बाइलाइनमा कोरोना बीमा गर्न हौसिएका बीमा कम्पनीहरू कसरी टाँट पल्टिँदै गएका छन् तो देखाइराखेका छौँ। 1 अर्ब भन्दा कम रकम उठाएका बीमा कम्पनीले करिब 2.5 अर्ब भन्दा धेरै रकम बीमितलाई तिर्नुपर्ने भएको छ। चाहे जुन कोष, कम्पनी वा समितिबाट तिरे पनि त्यो रकम घुमाइ फिराई बीमा कम्पनीकै थाप्लोमा पर्नेछ, जसका कारण यी कम्पनीहरू टाँट पल्टिँदैछन् र यही कारण यी कम्पनीहरू बीमितको पैसा दिन आलटाल गरिराखेका छन्। सरकारले दिएको निर्देशनको समेत अवज्ञा गरिराखेका छन्। अहिले 20 वटा बीमा कम्पनीहरूले सर्वसाधारण र सरकारी कर्मचारीहरूको समेत गरी करिब 1 अर्ब रुपैयाँ कोरोना बीमा बापत रकम उठाएका छन्। 1 अर्ब बराबरको प्रिमियम उठाउँदा 17 लाख भन्दा बढी मानिसहरूले कोरोना इन्सुरेन्स गरेका छन्।
तर ती 20वटा बिमा कम्पनीहरूले हालसम्म जम्मा 37 करोड 77 लाखको मात्रै भुक्तानी गरेका छन्। जति बेला कोरोना बिमाको सुरुवात भएको थियो त्यति बेला बिमा कम्पनी, बिमा समिति, नेपाल इन्सुरेन्स कम्पनी र सरकार बीच भएको सहमति अनुसार बिमा बापतको रकम भुक्तानी गर्ने दायित्व सम्बन्धित बिमा कम्पनीकै हो। त्यसपछि मात्रै बिमा कम्पनीहरूले अन्य निकायबाट स्रोत भर्ना लिन पाइन्छ। कोरोना इन्सुरेन्स बापतको भुक्तानी गर्दा पहिलो 1 अर्ब रुपैयाँसम्म बिमा कम्पनीहरूले बेहोर्ने सहमति भएको छ। त्यो रकमले नधानेको अवस्थामा अर्को 1 अर्ब नेपाल पुनर्बिमा कम्पनीले तिर्नेछ। त्यो रकमले पनि नधानेको अवस्थामा 50 करोड रुपैयाँ बिमा कम्पनीहरूको प्रत्येक वर्ष भएको नाफाबाट 10% का दरले छुट्याएर राखेको महाविपत्ति कोषबाट स्रोत भर्ना हुनेछ। त्यो रकमले पनि नधानेको अवस्थामा अर्को 1 अर्ब रुपैयाँ बिमा समितिबाट स्रोत भर्ना बापत आउनेछ र त्यो रकमले पनि नधानेको अवस्थामा भने बाँकी भुक्तानी सरकारले गर्नेछ। यसको दायित्व कसरी भने 1 अर्बसम्म प्रिमियमबाट जान्छ, बाँकी 1 अर्ब चाहिँ बिमा पुनर्बिमा कम्पनीले गर्छ, बाँकी 50 करोड उनीहरूको आफ्नो चाहिँ उसबाट क्याटास्ट्रोफिक फन्डबाट जान्छ, बाँकी 1 अर्ब नेपाल बिमा समितिबाट जान्छ, बाँकी भएको चाहिँ त्योभन्दा बढी भयो भने नेपाल सरकारले बिहोर्छ। भनिसकेपछि बिमा कम्पनीलाई रिइन्सुरेन्सको टाउको दुखाएको कारण के? अर्थ मन्त्रालयमा कार्तिक 18 गते भएको छलफलमा दाबी भुक्तानी भएको 1 साताभित्र रकम उपलब्ध गराउने सहमति भएको थियो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले पनि 1 साताभित्रै भुक्तानी दिन निर्देशन दिएका थिए। तर पनि बिमा भुक्तानीका लागि दाबी गरेको लामो समयसम्म पनि बिमितहरूले बिमा बापत पाउनुपर्ने रकम भुक्तानी पाउन सकेका छैनन्। कहिले बिमा कम्पनीहरूको पुल त कहिले पुनर्बिमा कम्पनी र कहिले सरकारलाई दोष दिएर बिमा कम्पनीहरू भुक्तानी गर्नबाट पन्छिरहेका छन्। पुल मार्फत नै जानुपर्ने भएको भएर पुलमा नै त्यहाँ थुप्रिएको हुनसक्छ र पुलमा जुनसुकै बिमा कम्पनीले नि पहिला आफू कहाँ दाबी आएपछि आफूले हेरेर पहिला पुलमा पठाउनु पर्ने हुन्छ। पुलबाट चाहिँ अनुमति आइसकेपछि मात्रै दाबी भुक्तानी गर्नुपर्ने भएको भएर पुलमा पनि त्यहाँको त्यही चापले गर्दा नै ढिलो भएको होला। यद्यपि बिमा समितिले भने जुन बिमा कम्पनीले बहाना बनाएर बिमा बापतको रकम भुक्तानी गर्दैन त्यसलाई कारबाही गर्ने सम्मको चेतावनी दिएका छन्। इन्सुरेन्स कम्पनीलाई के को टाउको दुखाउने? हामीले मैले अघि भने त यसको दायित्व कसरी भने 1 अर्बसम्म प्रिमियमबाट जान्छ, बाँकी 1 अर्ब चाहिँ बिमा पुनर्बिमा कम्पनीले गर्छ, बाँकी 50 करोड उनीहरूको आफ्नो चाहिँ उसबाट क्याटास्ट्रोफिक फन्डबाट जान्छ, बाँकी 1 अर्ब नेपाल बिमा समितिबाट जान्छ, बाँकी भएको चाहिँ त्योभन्दा बढी भयो भने नेपाल सरकारले बिहोर्छ। भनिसकेपछि बिमा कम्पनीलाई रिइन्सुरेन्सको टाउको दुखाएको कारण के? मैले त्यही भन्छु, म यो च्यानल मार्फत सबै बिमा कम्पनीका सिइओ र बिमा कम्पनीका कर्मचारी साथीहरूलाई के भन्छु भने र टेलिभिजनलाई के भन्छु भने यदि त्यस्तो छ भनेदेखि मलाई नाम दिनुहोस्, हामी रेगुलेटर आज रेगुलेटरको हिसाबले हामी कारबाही गर्छौँ। भुक्तानी प्रक्रिया अड्किएको पुल बिमा कम्पनीहरूले खडा गरेको अस्थायी समिति हो जहाँ भुक्तानीका लागि परेको दाबीको एकीकृत तथ्याङ्क राखिन्छ। भेरिफिकेसनका लागि बिमा समितिमा पठाइन्छ, तर सबै कम्पनीमा परेको दाबीहरू एकीकृत गर्न बनेको संयन्त्रले बिमितहरूको समस्या समाधान वा सहजीकरण कम र अल्झाउने काम बढी गरेको बिमितहरूको गुनासो छ। यता बिमक सङ्घका महासचिव चङ्की छेत्रीले भने पुलले अड्काएको नभएर सरकारी संयन्त्रकै कारण केही ढिला भएको बताउँछन्। महासचिव छेत्रीका अनुसार अहिले निजी ल्याबमा गरिएको परीक्षणका सम्बन्धमा केही त्रुटि समेत भेटिएकाले त्यसको भेरिफिकेसन र छानबिनमा केही समय खर्च गर्नु परेको भन्दै सरकारी ल्याबको रिपोर्टमा भने सहज रूपमा भुक्तानी भइरहेको दाबी गर्छन्। प्राइभेट क्लिनिकबाट चाहिँ एकदमै धेरै खालको फ्रडुलेन्ट क्लेमहरू आयो भन्ने खालको कुरा आयो। अब जब गभर्मेन्टले करबाट उठाएको कुरा जनतालाई नै सपोर्ट गर्ने भन्ने खालको कुरामा जुन अनरसिप लिइसकेपछि त्यो कुरालाई त अब फेरि हामीले अब चेक एन्ड ब्यालेन्स त गर्नु पर्यो। बिमितहरूको बिमा बापतको रकम भुक्तानी ढिला हुनुको अर्को कारण केही समय बिमा समिति नै बन्द हुन समेत रहेको छेत्रीको भनाइ छ। करिब 15 दिन बिमा समिति बन्द रहेको कारण पनि समयमै छानबिन नहुँदा समस्या भएको उनको भनाइ छ। पुलले पहिले बिमा समितिले स्वास्थ्य मन्त्रालयले एडिसिटीमा पठाउने, एडिसिटीले सम्बन्धित ल्याबको रिपोर्ट क्रस भेरिफाई गर्छन्, जसका कारण प्रक्रिया लामो हुँदा भुक्तानीमा ढिलाइ भइरहेको छ। छानबिन एडिसिटीले गर्ने हो, बिमा समितिको साथमा एडिसिटी पनि छ भन्नाले टेकु जुन चाहिँ हाम्रो छ नि एपिडेमियोलोजी
डिपार्टमेन्टबाट हुन्छ, त्यो गर्दाखेरि अलिकति ढिलो भएको पक्कै हो। र यो चाहिँ ढिलो किनभने सरकारीको हामी तिरिसकेका छौँ लगभग। सरकारी रिपोर्टको आधार PCR रिपोर्ट चाहिँ हामीले लगभग पेड चुक्ता गरिसकेका छौँ। तर पछिल्लो समय भने तीव्र गतिमा क्रस भेरिफिकेसनको काम भइरहेको भन्दै अहिले दैनिक 1000 को हाराहारीमा कागजात टुङ्ग्याउने गरी काम भएकाले अब चाँडै नै दाबी भुक्तानी गरिने छेत्रीको भनाइ छ। तपाईँको हाम्रो जुन पुलमा आएको डाटा अनुसार चाहिँ 22,000 तपाईँको क्लेम छ, त्यसमा हामीले चाहिँ 4200वटा क्लेम सेटलमेन्ट गरिसकेका छौँ। भन्नाले त 40 करोड जतिको क्लेम सेटलमेन्ट भइसकेको छ र 2 अर्ब 16 करोड जतिको क्लेम चाहिँ बाँकी छ अहिलेसम्मको स्टार्टमा। र यसलाई जुन हामीलाई पुलमा जुन हामीले मोडालिटी तयार गरेका छौँ त्यसमा चाहिँ आएको तपाईँको जुन छ नि डकुमेन्टेसन, जुन तपाईँलाई भन्नुभयो नि ढिला किन हुन्छ भनेर, त्यो चाहिँ 8000 आएको छ। 8000 मा हामीले 50% सेटल गरिसकेका छौँ। अरू बाँकी चाहिँ इन्टिमेसन के, जस्तो अब घरमा कोही बिमार भयो भने एउटा फ्याक्स फोन इमेलबाट चाहिँ यसरी कोभिड देखेको छ, पोजिटिभ आएको छ भने इन्टिमेसन दिएको हुन्छ। त्यसपछि उहाँहरूको जुन त्यो डकुमेन्टेसन नआएको कारणले चाहिँ अलिकति ढिला भएको, त्यो आउने बित्तिकै हामीले चाहिँ भेरिफिकेसन गर्ने बित्तिकै गऱ्यो भने जुन एउटा निर्देशन हामीलाई प्राप्त छ समितिबाट 7 दिनभित्रमा कम्प्लिट डकुमेन्ट भएको खण्डमा 7 दिनभित्रमा चाहिँ हामीले गर्नु सक्ने अब स्थितिमा चाहिँ हामी आउँदैछौँ। यसरी बिमा कम्पनीको अनिच्छा, बिमा समिति तथा सरकारी संयन्त्रको ढिलासुस्ती, प्रिमियम कलेक्सन भन्दा भुक्तानी बढी आदि कारणले बिमितहरूले समयमै बिमा बापतको रकम पाउन सकेका छैनन् र प्रत्येक दिन बिमा कम्पनी धाइरहनु परेको छ। दर्शकबिन, आज हामी बाइलाइनमा बिमा कम्पनीहरू कसरी घाटामा जाँदैछन् र तिनका कारण पुनर्बिमा कम्पनी पनि कसरी डुब्दैछ त्यो देखाइराखेका छौँ। बिमितलाई रकम दिन आलटाल गरेका बिमा कम्पनीहरू घाटामा जाने करिब निश्चित जस्तै छ। अझै सरकारले केही रकम नबेहोरी दिने हो भने उनीहरू टाँट नै पल्टिने अवस्थामा पुग्नेछन्। तर यी कम्पनीलाई बचाउन खोज्दा पुनर्बिमा कम्पनी भने डुब्ने खतरा बढेको छ। जनताको शेयर रहेको पुनर्बिमा कम्पनी व्यापारी जस्तो बनेका बिमा कम्पनी जोगाउन खोज्दा कसरी डुब्दैछ त्यो देखाउँदैछौँ अबको क्रममा। मङ्सिर 10 गतेसम्मको तथ्याङ्क हेर्ने हो भने कोरोना बिमा बापत 2 अर्ब 54 करोड 62,50,000 रुपियाँ भुक्तानी दाबी भएको छ। जबकि यस अवधिसम्म 17,08,682 जनाको कोरोना बिमा हुँदा 98 करोड 60,79,108 रुपियाँ मात्रै प्रिमियम कलेक्सन भएको छ। अहिले नै प्रिमियम कलेक्सन भन्दा 150% बढीको भुक्तानी दाबी भइसकेको छ भने आगामी दिनमा यो बढ्दै जाँदा करिब 4 अर्बको दाबी पुगिसक्ने अनुमान गरिएको छ। यस्तो अवस्थामा अब बिमा कम्पनीहरूले मात्रै होइनन्, नेपाल पुनर्बिमा कम्पनी र सरकार पनि ठूलो घाटामा जाने देखिएको छ। किनभने 1 अर्ब प्रिमियम उठाएर करिब 4 अर्ब दायित्व आउन सक्ने अवस्थामा 3 अर्ब नोक्सानीमा पर्नेछ। कोरोना इन्सुरेन्स बापतको भुक्तानी गर्दा पहिलो 1 अर्ब रुपियाँसम्म बिमा कम्पनीले बेहोर्नेछ भने त्यो रकमले नागेको अवस्थामा अर्को 1 अर्ब रुपियाँ नेपाल पुनर्बिमा कम्पनीले तिर्नेछ। त्यो रकमले पनि नधानेको अवस्थामा 50 करोड रुपियाँ बिमा कम्पनीहरूको महाविपत्ति कोषबाट भुक्तानी हुनेछ। त्यति रकमले पनि नपुगेमा अर्को 1 अर्ब रुपियाँ बिमा समितिबाट शोध भर्ना बापत आउनेछ र त्यो रकमले पनि नधानेको अवस्थामा भने बाँकी भुक्तानी सरकारले गर्नेछ। यसबाट हामीले 1 अर्ब रुपियाँको मा पनि त पुरै 1 अर्ब त हामी दिँदैनौँ। 1 अर्ब मध्येमा हाम्रो प्रिमियमले धाँदैसम्म भन्दा अब 20 करोड प्लस त अहिले प्रिमियम आइसक्यो। त्यसपछि भएपछि हुनसक्छ भोलिको दिनमा सरकारले नेपाल पुनर्बिमा कम्पनी लिमिटेडको ले कार्यक्रम सञ्चालन गर्दा केही कन्सिडर गर्न मिल्ने ठाउँहरू हुनसक्छ, करका एरिया अथवा अन्त्य कहीँ उसले कन्सिडर केही गरिदिन सक्यो भने त्यहाँ पनि हामी केही फरक होला। नभए पनि हामी लङ साइकलमा त के गर्छौँ भने हामी पनि चार्ज गर्छौँ। र अर्को कुरा हाम्रो पनि कस्तो हो भने महाविपत्ति जगेडा कोषमा भएको पैसालाई मोबिलाइज गर्ने गरी हामी यो एग्री गर्छौँ भनेर बिमा समितिलाई पनि हामीले त्यो भनेका छौँ। जबकि बिमा कम्पनीहरूले कोरोना बिमा बापत 1 अर्ब रुपियाँ उठाउँदा यदि नाफा भएको थियो भने करिब 80 करोड रुपियाँ उनीहरूकै नाफामा जान्थ्यो। कोरोना बिमा हुँदा कुल बिमा रकमको 20% रकम नेपाल पुनर्बिमा कम्पनीमा जान्छ। त्यो भनेको करिब 20 करोड रुपियाँ मात्रै हो। तर जम्मा 20 करोड रुपियाँको मात्रै जिम्मेवारी लिएको र पाएको नेपाल पुनर्बिमा कम्पनीले 1 अर्ब रुपियाँ भुक्तानी गर्दैछ। नेपाल पुनर्बिमा कम्पनीमा सरकारको 44.04% शेयर स्वामित्व रहेको छ भने
सर्वसाधारण लगानीकर्ताको 16% को शेयर स्वामित्व छ। बाँकी 39.96% शेयर भने इन्सुरेन्स कम्पनी र सङ्गठित संस्थाहरूको रहेको छ। संस्थापक शेयर धनी वा सरकारलाई त यो रकमले खासै फरक नपर्न पनि सक्छ, तर आम सर्वसाधारण जनतालाई भने नेपाल पुनर्बिमा कम्पनीले लिएको दायित्वले आगामी वर्ष पाउने लाभांशमा पनि गम्भीर असर गर्न सक्छ। करिब 1 अर्ब रुपियाँ कोरोना बिमाको दाबीमा जाँदा रहने रकमले आगामी वर्ष मुनाफा नै नपाउने वा पाए पनि थोरै मात्र पाउने सम्भावना रहन्छ। जबकि बिमा कम्पनीहरूलाई नाफा भएको थियो भने त्यो रकममा 20 करोड रुपियाँ भन्दा बाहेक अरू रकम नेपाल पुनर्बिमा कम्पनीले पाउने थिएन। कुनै पनि बिमा कम्पनीले मैले पुनर्बिमा कम्पनीबाट दाबी पाइनँ त्यसैले मैले दिन सकिनँ उसले भन्नै पाउँदैन, किनभने बिमित र बिमक बीचको कन्ट्र्याक्चुअल एग्रिमेन्ट भएको हुनाले त्यो उसको दायित्व हो। नम्बर 1, मानिलिनुहोस् कुनै पुनर्बिमा कम्पनी फेल भयो, पुनर्बिमा कम्पनी दायित्व भुक्तानी गर्न सकेन वा टाट पल्ट्यो वा इन्सल्भेन्ट भयो भने पनि त्यो बिमा कम्पनीले भुक्तानी गर्नुपर्छ, उसको प्रारम्भिक दायित्व उनी हो र बिमितले पुनर्बिमा खोज्दै भुक्तान लिने नै होइन। नम्बर 1 तपाईँलाई क्लियरिटीको लागि अनुरोध गरेँ। र सँगसँगै पुनर्बिमा कम्पनीसँगको कारोबार भने त के हो भने हामीसँग आजको मितिसम्म पुनर्बिमा कम्पनीलाई मलाई यदि दाबी भुक्तानी गर्नलाई पैसा पुगेन ल्याऊ भन्न आएकै छैन। र दोस्रो कुरा के हो भने हामी नेटिङमा हिसाब गर्ने भएको हुनाले हाम्रो त्यो कारोबारमा उहाँहरूले तिर्नुपर्ने पैसामा हामी के विश्वास गरिरहेछौँ भने हाम्रो भाग जति भुक्तानी गर्नुपर्ने हो र त्यो प्रिमियमले जेनेरेट गरेको चिजको फाइलहरूलाई उहाँले कन्क्लुड गर्दै गर्दाखेरि नै त्यहीँ नै सफिसियन्ट पैसा छ, हामीसँग त माग्नुपर्ने स्थिति नै छैन। त्यति मात्र होइन, कोरोना बिमाबाट नाफा हुँदा बिमा कम्पनीहरूलाई हुने भए पनि घाटा भएको अवस्थामा भने सरकारलाई नै बढी घाटा हुने गरी सहमति गरिएको छ। नाफा कमाउने निजी बिमा कम्पनीहरू तर सरकारको घाटा चाहिँ करिब 2 अर्ब 50 करोडको हाराहारीमा हुने देखिएको छ। किनभने बिमा कम्पनीहरूले गर्ने भुक्तानी भनेको सोझै भुक्तानी 1 अर्ब र महाविपत्ति कोषबाट 50 करोड रुपियाँ मात्रै हो। बाँकी रकम प्रत्यक्ष वा परोक्ष रूपमा सरकारकै दायित्वमा पर्ने देखिन्छ। नेपाल पुनर्बिमा कम्पनी भने आफूहरूले तिरेको रकमले आफ्नो मार्केटिङ वा ब्रान्डिङ गर्न सहयोग पुर्याएको दाबी गर्छ। पुनर्बिमा कम्पनी लिमिटेडका प्रवक्ता दामोदर भण्डारी यसलाई प्रचार र सामाजिक उत्तरदायित्वका रूपमा बुझ्नुपर्ने भन्दै नाफा नोक्सानमा खासै फरक नपर्ने दाबी गर्छन्। नाफा भएको थियो भने त 20% को त हामीले प्रोपोर्सनली आउने भइहाल्यो नि। खालि आजको दिनमा हामी एउटा सगौरव के भन्छौँ भने बिमा समितिले जुन हैसियत राखेर मार्केटको लागि सपोर्ट गर्यो त्यही हैसियतमा हामी नेपालले पनि सपोर्ट गर्न रेडी हुन सक्षम भयौँ। नम्बर 1। नम्बर 2, बिमा कम्पनीले फेरि 1 करोड मात्रै तिरिराखेको होइन, उसले नि त 150 करोड त तिर्दैछ। खालि लेयर न अर्को सेकेन्ड लेयरमा हामीभन्दा पछाडिको लेयर उहाँहरूको हिट हुने हो, त्यो पनि आखिर हिटै भइसकेको छ अबाउट, भने त्यो पनि तिर्नुहुन्छ। र बिमा समिति म त के भन्छु भने बिमा समिति अब पार्टिसिपेट त्यसरी हुनुहुन्थ्यो हुँदैन थियो अलग कुरा हो, तर इतिहासमा पहिलोपटक बिमा समितिले आफ्नो फन्डलाई युज गर्ने गरी यो मार्केटको मेकानिजम उसले पनि दिइरहेछ नि। आखिर बिमा समितिले त कुनै पनि दिनमा प्रफिट खाएर बस्ने संस्था त होइन, उसले पनि एउटा सामाजिक दायित्वको रूपमा आयो र मलाई लाग्छ नेपाल पुनर्बिमा कम्पनीलाई पनि त्यही हैसियतमा उसले अनुरोध गर्यो, बिमा समितिले निर्देशन दियो, अनुरोध गर्यो, मार्केटले पनि र हामी पनि सहभागी भयौँ र हामी काम गरिरहेछौँ। अहिले बिमा कम्पनी वा पुनर्बिमा कम्पनीले नाफा नोक्सानमा फरक पर्दैन भने पनि यसले समग्र लगानीकर्तालाई भने समस्या पार्ने निश्चित नै छ। बिमा कम्पनीहरूले पनि महाविपत्ति कोषमा राखेको रकम घटेपछि त्यहाँ पनि रकम थप गर्नुपर्ने हुन्छ भने जगेडा कोषमा पनि रकम राख्नुपर्छ, जसका कारण आगामी वर्षको नाफामा कोरोना बिमाको भुक्तानीले असर गर्ने निश्चित छ। हो, जनताको पैसामा निजी बिमा कम्पनीलाई उकास्न खोजिँदैछ र पुनर्बिमा कम्पनीलाई डुबाउन खोजिँदैछ। यसको असर नागरिकले समेत झेल्नु पर्नेछ। महामारीमा हुँदै नहुने बिमा गराउने राज्यको नीतिले मुलुकको अरबौं रुपियाँ बिना सेत्तीमा सकिने र अर्थतन्त्रमै धक्का हान्ने खतरा बढेको छ। हौस् त, कोरोना बिमाका कारण डुब्ने खतरामा पुगेका बिमा कम्पनीहरूको प्रसङ्ग आजलाई यति नै। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचारको मूलधार बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। नमस्कार।